नमस्कार, फेस टु फेसमा स्वागत छ। म शङ्कर पण्डित। पछिल्लो केही वर्षदेखि मुलुकको अर्थतन्त्र शिथिल छ। आन्तरिक अर्थतन्त्र शिथिल हुँदा उद्योगी व्यवसायीहरू सरकारले अर्थतन्त्र चलायमान बनाउन खासै पहल कदमी नलिएको भन्दै गुनासो गरिरहेका छन्। गएको जेठ 15 गते सरकारले चालु आर्थिक वर्षको बजेट ल्याउँदा केही विस्तारकारी बजेट र साउन 11 गते नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति ल्याउँदा खुकुलो खालको मौद्रिक नीति ल्याएको चर्चा बजारमा थियो। तर पनि अर्थतन्त्र खासै सुधारिएको छैन। उद्योगी व्यवसायीको गुनासो सम्बोधन भएको छैन। खासमा मुलुकको अर्थतन्त्रमा भएको के हो, किन यो शिथिलता देखियो, यी लगायत समग्र अर्थतन्त्रका बारेमा कुराकानी गर्छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ नेपाल राष्ट्र ब्याङ्कका पूर्व कार्यकारी निर्देशक अर्थवेद नरबहादुर थापा। सर नमस्कार, स्वागत छ। नमस्ते। नमस्ते। आराम हुनुहुन्छ? आराम छ। सुरुवात यहीँबाट गरौँ सर। बजेट आउँदाखेरि केही खुकुलो र मौद्रिक नीति पनि खुकुलो, यसले चाहिँ अर्थतन्त्र चलायमान बनाउँछ भन्ने अपेक्षा थियो। तर अहिले पनि उद्योगी व्यवसायीका कुरा सुन्ने हो भने र अर्थविदहरूकै पनि कुरा सुन्ने हो भने खासै सुधार भएको छैन भन्छन्। मुलुकको अर्थतन्त्रमा भएको के हो सर? अब सरकारले बजेट मार्फत अर्थतन्त्रलाई चलायमान हुने किसिमका केही कार्यक्रमहरू, भनौँ न विस्तारकारी बजेटरी नीति, फिस्कल पोलिसी ल्याएकै हो। 18.5 खरबको 18 खर्ब 60 अर्बको बजेट। अनि नेपाल राष्ट्र ब्याङ्कले पनि लचिलो मौद्रिक नीति अवलम्बन गरेकै हो र सरकारको विस्तारकारी बजेटरी नीति, बजेटको नीति र राष्ट्र ब्याङ्कको लचिलो मौद्रिक नीतिको पृष्ठभूमिमा कतिपय दाँती निकायले यो आर्थिक वर्षमा अर्थतन्त्रले राम्रै गर्छ भन्ने किसिमको प्रक्षेपण पनि गरिरहेछन्। यसको आधार भनेको बजेट र मौद्रिक नीतिको कार्यदिशा नै हो। तर बजेट आएको पनि 3-4 महिना त भइसक्यो अनि मौद्रिक नीति आएको पनि 2-3 महिना भइसक्यो। तर बजेटमा भएका व्यवस्था अनुसार, मौद्रिक नीतिमा भएका प्रावधान अनुसार अर्थतन्त्रले गति लिन सकिराखेको छैन। खास गरी निजी क्षेत्रको लगानी प्रोत्साहित भइराखेको छैन। त्यसैले ग्राउन्डमा हेर्दा ठुलो अन्तर नआएको, ठुलो फरक, ठुलो परिवर्तन नआएको र सरकार र राष्ट्र ब्याङ्कको नीतिगत प्रावधानको आधारमा राम्रै हुने किसिमका जुन भाष्य तयार भएको छ, यो भाष्य बीच हामी गुज्रिराखेको अवस्था हो। तर के भन्नुपर्छ भने निजी क्षेत्रले जुन लय समात्नु पर्थ्यो, जुन लगानी बढाउनु पर्थ्यो, लचिलो मौद्रिक नीतिको कारणले ब्याज दर वात्तै घटेको र अर्थतन्त्रमा अधिक तरलता, फालाफाल तरलता भएको, राष्ट्र ब्याङ्कले प्रत्येक हप्ता, प्रत्येक दिन जस्तो, प्रत्येक 2 दिनमा बजारबाट 50-60 अर्ब तरलता खिचिराखेको पृष्ठभूमिमा के नमिलेको जस्तो त देखिन्छ। किन अर्थतन्त्रले गति लिन सकेन, किन निजी क्षेत्रको लगानी बढ्न सकेन? कारण त्यो तपाईँले देख्नु भएको, बुझ्नु भएको चाहिँ मलाई अवस्था 2-3वटा कारणहरू छन् जस्तो लाग्छ। ती के हुन्? एउटा कारण यो गभर्नेन्सको पाटो छ नि, सुशासन, भ्रष्टाचार, रेड टेप, ढिला सुस्ती भन्छ नि, त्यो सुधार हुन सकिरहेको छैन। पैसो सस्तोमा पाउन सकिन्छ तर व्यवसाय गर्न हिजोको भन्दा आज कुनै सुधार भएको देखिँदैन। त्यसले जबसम्म यो सुशासनमा, गभर्नेन्समा सुधार हुँदैन, सरकारले निजी क्षेत्रलाई दिने जुन सुविधा छ त्यो सजिलै किसिमले प्राप्त हुने अवस्था सिर्जना हुँदैन, तबसम्म अरू देशको जस्तो निजी क्षेत्रको विस्तार हुन सक्दैन। नम्बर 1। नम्बर 2, अर्थतन्त्रलाई गति दिने भनेको साना दादा मझिल्ला उद्योग व्यवसाय हुन्। एसएमई भन्छौँ नि, एमएसएमई भन्छौँ नि। अब तिनीहरू अहिले चौपट छन्। चौपट हुनुको कारणहरूमध्ये सहकारी ध्वस्त भयो। सहकारी क्षेत्र संविधानले एउटा तेस्रो खम्बाको रूप गरेको सहकारी क्षेत्र ध्वस्त भयो
लघु वित्त वित्तीय संस्थाहरू पनि अहिले गतिशील हुन सकिरहेको छैन र वित्तीय क्षेत्रको के भयो एकीकरण भयो कन्सोलिडेसन भयो मोनोपोली पावर बढ्यो अनि साना तथा मझौला उद्योग व्यवसायको पहुँच कर्जामा पहुँच भएन यो दोस्रो महत्त्वपूर्ण कारण हो अर्थतन्त्रले गति नलिन सक्नु र निजी क्षेत्रको लगानी नबढ्नुको दोस्रो कारण हो त्यसैले एसएमई फाइनान्सिङमा जबसम्म हामी बढावा दिँदैनौँ फोकस गर्दैनौँ त्यस किसिमको तपाईको नीतिगत व्यवस्था गर्दैनौँ तबसम्म अर्थतन्त्र चलायमान हुन सक्दैन गति दिने भनेको नयाँ नयाँ उद्यमी उद्यमशीलताको विकास त हुनु पर्यो नि त्यो हुन सकिराखेको छैन तेस्रो कारण नेपाल जस्तो अर्थतन्त्रलाई गति दिनको लागि विदेशी पुँजी र प्रविधि चाहिन्छ जुन अहिले रोकिएको छ केही वर्ष 3-4 वर्ष पहिले नेपालमा प्रत्येक वर्ष 19 अर्ब 20 अर्ब बराबरको वार्षिक रूपमा वैदेशिक लगानी प्राप्त गर्थ्यो अहिले 5-6 अरबमा झरेको चाहिँ छ त्यसैले जबसम्म वैदेशिक लगानी आउँदैन वैदेशिक लगानी आउँदा वैदेशिक प्रविधि पनि आउँछ वैदेशिक व्यवस्थापन पनि आउँछ र बजार पनि आउँछ अनि अहिले वैदेशिक लगानीमा गतिरोधको अवस्था छ यद्यपि नेपाल सरकारले विभिन्न समयमा लगानी सम्मेलन पनि गर्दै आछ लगानी सम्मेलन गर्ने तर सुधार नगर्ने तात्विक सुधार नहुने भएको कारणले पनि वैदेशिक लगानी अरू देशको जस्तो नेपालले प्राप्त गर्न सकिरहेको छैन हिजोको जस्तो वैदेशिक लगानी आउन सकिरहेको छैन यो अवस्था छ नि यो अवस्था आजका दिनमा उद्योग व्यवसायहरू बन्द छन् उत्पादन घटेका कारणले गर्दा उद्योगहरूको उत्पादन क्षमता बजारको माग घटेकाले उत्पादन क्षमता घटेको छ यो अवस्था ब्याङ्कमा तरलता थुप्रिएर बसेको छ यो अवस्था अब रहन्छ चाहिँ कहिलेसम्म यो लमिन्छ तत्कालै सुधार आउने देखिँदैन किन सुधार आउँदैन भने अब रेमिट्यान्स त आइरहेछ युवाहरूको पलायन भइरहेछ साउन 1 महिनामै 1.36 खर्ब रेमिट्यान्स आयो यो बरकरार रहन्छ यद्यपि मिडल इस्टमा के हुन्छ भन्न सकिँदैन त्यहाँ युद्ध चलिराखेको छ तर त्यसले ठुलो असर गरेन भने युवाहरूको विदेश पलायन कामको खोजीमा विदेश जाने प्रवृत्ति यथावत रहन्छ नेपालमा बस्नुभन्दा विदेशमै जाने त्यहाँ रोजगारी पनि पाउँछ अनि तलब भत्ता आए नेपालभन्दा राम्रै पाउँछ त्यसोस्ले रेमिट्यान्स विदेशी विनिमय सञ्चित नेपालको बाह्य क्षेत्रको स्थिति मजबुत रहने चाहिँ देखिन्छ नै तर युवाहरू नभएको हुनाले जो माग पक्ष छ नि उपभोग कुराहरूमा ठुलो वृद्धि हुने देखिँदैन तर अब यो उपभोग एग्रिगेट डिमान्ड भन्छौँ नि समष्टिगत माग जुन पक्ष छ त्यो नबढिकन निजी क्षेत्रको लगानी प्रोत्साहित हुँदैन आकर्षित हुँदैन त्यसैले सरकारले यो माग पक्षलाई केन्द्रबिन्दुमा राख्नुपर्ने पनि हुन्छ तर माग त कसरी बढ्ने देखियो तपाईले भने अनुसार नै पछिल्लो समय वैदेशिक रोजगारीमा जानेको संख्या बढिराखेको छ अब यहाँ खपत गर्ने जनशक्ति त घट्दै गइराखेको छ यसले कुप्रभाव त झन् माग घट्ने उपभोग गर्ने जनशक्ति नै नभएपछि त उद्योगको उत्पादन झन् ह्रास आउँदै जाने नै होला नि तर उपाय छन् उपाय कसरी छन् भने सरकारले निर्माण व्यवसायीको ड्यू रहेको भुक्तानी दिन बाँकी पैसो भुक्तानी गर्ने हो भने ज्याला कमाइराखेका ज्याला नपाएकाहरूले ज्याला पाउँछन् उनीहरूले खर्च त गर्छ नि त्यसपछि निर्माणसँग सम्बन्धित अन्य अनि तपाईँको उक्कु किसान भयो दुग्ध किसान भयो दुध बिक्री गरिरहेछन् खर्च गरिराखेका छन् दाना पानीमा मल खादमा तर सरकारले आफ्नो डिडिसी मार्फत र निजी क्षेत्रले भुक्तानी दिइरहेको छैन त्यो भुक्तानी दिने व्यवस्था हुँदा साथमा किसानको हातमा पैसा आउँछ अब किसानको हातमा पैसा आउँदा साथमा उनीहरूले हिजोको भन्दा आजको भन्दा भोलि बढी खर्च गर्न सक्छन् त्यसै गरी सरकारका विविध कार्यक्रमहरू छन्
स्वास्थ्य बिमाका कुराहरू छन्। ती कार्यक्रमको लागि सरकारले दिनुपर्ने जुन स्रोत छ, दायित्व छ, भुक्तानी गरिरहेछ नि। त्यो भुक्तानी हुँदा साथमा तपाईँको स्थानीय स्वास्थ्य चौकीहरू, अस्पतालहरू चल्ने, अनि अब मानिसहरू पनि उपचारको लागि हस्पिटल जाने, अनि त्यसले अर्थतन्त्रलाई अलि त्यो सेक्टरलाई अलिकति चलायमान गर्न सक्ने अवस्था रहन्छ। त्यसै गरी सरकारले अब तपाईँको सार्वजनिक ऋण 44% त पुगेको छ जिडिपीको, नडराइकन 1-2% बिन्दुले अझै थप्ने हिसाब किताबले बजारमा रहेको तरलता सोच्ने हो, सदुपयोग गर्ने हो र निर्माण क्षेत्रमा लगानी सरकारले बढाउने हो। भनौँ न उत्तर दक्षिणका बाटाहरू छन्, मध्य पहाडीको कुराहरू छ, मदन भण्डारी लोकमार्गको कुरा छ, हुलाकीका कुराहरू छन्। हुँदा हाम्रो चाहिँ पूर्व पश्चिमको त्यो हाइवे छ नि, एसियन हाइवे, जुन हामीलाई बाध्यता पनि छ त्यो एसियन हाइवेमा नेपाललाई जोड्ने, तपाईँको काँकरबट्टादेखि गड्डा चौकीको तपाईँको 4 लेनको डेडिकेटेड 2 लेनको 4 लेनको बनाउने हो भने साराका सारा मानिसहरू नेपाल थ्रु होइन काँकरबट्टाबाट तपाईँको नयाँ दिल्ली पनि जान सक्छन्। आसामका इन्डियनहरू, दार्जिलिङका इन्डियनहरू, अनि इभन बङ्गलादेशीहरू पनि यो हाइवे मार्फत तपाईँको पाकिस्तान जाने, दिल्ली जाने, भारतको अन्य भूभागमा जाने कुराहरू हुन सक्छन्। त्यो त पछिको कुरा हो। तर यदि निर्माणमा तीव्रता दिने हो, तपाईँको रेलका कुराहरू छन्, प्यारल अहिलेको दिनमा चाहिँ निर्माण व्यवसायको रोकिएको भुक्तानी दिने हो भने पनि भुक्तानी दिने र जुन परियोजना 8-10 वर्षदेखि हामीले लन्च गरेका छौँ त्यसमा तीव्रता दिने, त्यसको लागि आवश्यक पर्ने स्रोतहरू स्वदेश र बाहिरबाट सरकारले परिचालन गर्न प्रयत्न गर्यो भने अर्थतन्त्रलाई हामी गति दिन सक्छौँ। गति नभएर नै अनि यो आर्थिक गतिविधि चलायमान नभएको, युवाहरू अब भनौँ न निराश भएको, रोजगारी नभएको न हो। त्यसै सबभन्दा पहिले यदि अर्थतन्त्र मन्दीमा गएको छ, मन्दी उन्मुख छ, गएको छैन उन्मुख छ भने त्यसलाई टर्न एराउन्ड, त्यसलाई फर्काउनको लागि त सरकारले नै प्रयास गर्ने हो, जुन गर्न सकिरहेछन्। त्यो अहिले सरकारले गरिरहेका छैन, पटक्कै छैन। तर सरकारी अधिकारीहरूको दाबी चाहिँ फेरि अर्थतन्त्र बिस्तारै सुधार हुँदैछ, हामीले लयमा ल्याउँदैछौँ भन्ने खालका दाबीहरू गरिराखेका छन्। त्यो त गलत नै रहेछ होइन? आन्तरिक अर्थतन्त्रको कुरा गर्ने हो भने होइन, सरकार अलिकति समयमित छ। अब यो सरकार जस्तै बाढी पहिरोको सन्दर्भमा पनि ब्युरोक्रेसीले, कर्मचारी तन्त्रले, मन्त्रीहरू आदिले पनि चुनौती छ, गाह्रो छ। दसैँ अगाडि हामी बाटो बनाउन सक्दैनौँ के भनिरहेछन्, उनीहरू अलिकति यथार्थ परक देखिन्छन्। तर सरकारभन्दा बाहिरका जुन छ नि, अब चाटुकार त नभनौँ, अब यी प्रोफेसनलहरू जुन छन् उनीहरूले हावादारी कुरा गरिराखेको अवस्था चाहिँ छ। अब केही छैन, आँकडा हेर्नु छैन, केही छैन, पुँजी निर्माणको तथ्याङ्क हेर्नु छैन, निजी क्षेत्रमा जाने ब्याङ्क कर्जा हेर्नु छैन, ब्याज दरको प्रवृत्ति हेर्नु छैन। हावादार, म अप्टिमिस्टिक, म आशावादी हुँ, निराशावादी होइन भनेर फेसनेबल हुनु खोज्ने, अनि गलत सरकारलाई गुमराहमा राख्ने काम, गलत सल्लाह दिने कामहरू यी चाहिँ बाहिर बसेका यी प्रोफेसनलहरूले, तथाकथित विद्वानहरूले गरिराखेको अवस्था छ। बरु सरकार अलिकति समयमित भएको, सरकारका विभिन्न निकायहरू, राज्य संयन्त्रहरू आफ्नो क्षमता बुझेको जस्तो गाह्रो छ, चुनौती छ भन्ने कुराहरू आइरहेछ। सरकार यथार्थ बुझिया छन् उनीहरूले, भनिरहेको हुन्छ उनीहरूले। तर यी बाहिरका, सरकारभन्दा बाहिर बसेका तर पदको लोभ राखिराखेका मानिसहरू, यिनीहरूले हावादारी कुरा गरिराखेको अनि सरकारलाई भुलभुलैयामा राख्ने कोसिस गरिराखेको अवस्था चाहिँ छ। त्यसैले सरकार यस्ता हावादारी कुराको पछाडि लाग्नुहुन्न। सरकारलाई त भन्न सक्नु पर्यो नि, यहाँनिर यो भइराखेको छ, यो गर्यो भने ठिक हुन्छ, यो हुन्छ, यो समस्या हो। समस्या कार्पेट मुनि राख्ने अनि एकदम ठिकठाक भइराखेको छ भनेर सरकारलाई केही गर्न नदिने, ल ठिक छ केही गर्नु पर्दैन भन्ने किसिमको जुन सल्लाह यी चाटुकारहरूले दिइरहेछन् नि, समस्या यहाँनिर नै छ। अब अर्को कुरा, केही वर्ष अगाडि हाम्रो लागि एउटा टाउको दुखाइको विषय थियो विदेशी विनिमयको सञ्चित। त्यसैलाई देखाएर मुलुक श्रीलङ्कै बन्छ, टाट पल्टियो भन्ने खालका भाष्य निर्माण गरियो। अब अहिले हाम्रो विदेशी विनिमय सञ्चित करिब 20 खर्बभन्दा बढी।
साउन 1 महिनामै करिब 50 अर्बको हाराहारीमा विदेशी विनिमय ढुकुटीमा थन्कियो। त्यो थुप्रिएको शोधनान्तर पनि बचतमा छ, चालु खाता बचतमा छ। यसले र विदेशी विनिमय सञ्चित त 20 खर्बभन्दा बढी छ। यसले हाम्रो आन्तरिक अर्थतन्त्र चलायमान बनाउनलाई पुर्याउन सक्ने सहयोग चाहिँ के हो? अब यो बफर हो हैन, यसले आधार दिन्छ सरकारलाई, निजी क्षेत्रलाई खर्च गर्न, लगानी गर्ने आधार चाहिँ दिन्छ। यसले आफैमा केही गर्दैन, यसको प्रयोग त गर्नु पर्यो नि, सदुपयोग त गर्नु पर्यो नि। सदुपयोग गर्ने भनेको सरकार हो र निजी क्षेत्र नै हो। त्यसैले यो तथ्याङ्कलाई हेरेर ल हामी सुविधाजनक स्थितिमा छौँ, विदेशी विनिमय सञ्चितको आधारमा हामीले खर्च गर्दा हैन, लगानी गर्दा मुलुकको बाह्य क्षेत्र जोखिममा पर्दैन। विदेशी विनिमय सञ्चितमा समस्या आउँदैन। पर्याप्त मात्रामा हामी विदेशी मुद्रा पाउन सक्छौँ, ल लगानी बढौँ, पुँजी निर्माण गरौँ भन्ने किसिमको आँट यसले दिनुपर्छ। सरकार यो विदेशी विनिमय सञ्चितबाट हौसिनुपर्छ अनि प्रयत्नशील हुनुपर्छ। ल मैले केही काम गरेँ, उपयोगको विषयमा हो, मैले केही खर्च गरेँ भने विदेशी विनिमयमा दबाब पर्दैन भन्ने किसिमको चाहिँ पृष्ठभूमिमा, मानसिकतामा योजना बने, कार्यक्रमहरू कार्यान्वयन भए, परियोजना कार्यक्रम गर्न सरकार प्रोत्साहित भयो भने राम्रो हुन्छ। तर पर्याप्त मात्रामा विदेशी विनिमय सञ्चित छ, यो चाहिँ अर्थतन्त्रले राम्रो गरेको सङ्केत हो भन्ने कुरा गरेर ढुकुटीमा पैसा थन्काएर ढुकुटीमा पैसा छ भनेर सन्तोष लिएर बस्यो भने केही पनि हुँदैन, झनै निराशा बढ्ने हुन्छ। नेपालीहरूले नेपालमा काम नपाउने अवस्था जुन स्थिति छ त्यो बरकरार रहन्छ अनि आर्थिक वृद्धि दर त्यो 5% भन्दा तल रहने, 2-3% को रहने अवस्था बरकरार रहने, तर सङ्कट नआउने, तर प्रगति नहुने स्थिति चाहिँ रहने चाहिँ देखिन्छ। तर सरकारको अहिलेसम्मको कदम हेर्दाखेरि जुन ढुकुटीमा मासिक रूपमा अर्बौं अर्ब थुप्रिँदै गइरहेछ, त्यसको उपयोग गर्ने रणनीति चाहिँ अहिलेसम्म बनाउन चुकिरहेछ। अब यो त के भने आयात नबढेको कारणले भएको न हो। जब आयात बढ्न थाल्छ यो ढुकुटी त घट्दै जान्छ नि। त्यसैले अब यो हाम्रै कारणले त भएको होइन हैन। आयात बढ्न नसकेको, विदेशमा काम गर्ने नेपालीहरूले विदेशमा नराखेर नेपालमा विदेशी मुद्रा पठाउँदै गरेको परिणाम न हो। अब विदेशमा जाने नेपालीहरू अलिकति रोकिए, कम भयो भने यसमा प्रभाव पर्छ। आयात बढ्दा साथमा यो दबावमा आउन सक्छ। त्यसैले यसलाई कसरी हुन्छ उपयुक्त, सङ्कट पनि नआउने र यसको सदुपयोगता पनि बढाउने खालको रणनीतिमा मुलुक गयो भने यसबाट हामीले लाभ लिन सक्छौँ। अब अर्थतन्त्र चलायमान बनाउनलाई जुन विदेशी विनिमय सञ्चितको उपयोगको कुरा छ, त्यसको प्रयोग गर्नलाई त फेरि निजी क्षेत्र तयार हुनु पर्ला नि, किनकि आयात गर्ने त उहाँहरू नै हो। पछिल्लो समय ब्याङ्कमा तरलता थुप्रेर बसिया छ, उहाँहरू कर्जा लिन गइरहनु भएको छैन भनेपछि त आयात नहुने, यसले चाहिँ अर्थतन्त्र झन् चलायमान नहुने, गतिशील नहुने जस्तो देखियो। किनकि विगतमा हामीले सुन्ने गर्थ्यौँ निजी क्षेत्रले कर्जा किन लिएन भने त ब्याजदर महँगो भयो भन्ने सुनिन्थ्यो। पछिल्लो समय ब्याजदर घटिराखेको छ, तर पनि निजी क्षेत्र कर्जा लिन गएको छैन भनेपछि ब्याजदर मात्रै लगानीका लागि चाहिँ प्रमुख बाधक तत्त्व होइन रहेछ भन्ने त प्रमाणित भएन। हो ब्याजदर मात्रै यसको कारक तत्त्व होइन। लगानी गर्नको लागि धेरै तारतम्य मिल्नुपर्छ। तारतम्य मिलेको छैन। सबभन्दा पहिले त अब भनौँ न निजी क्षेत्र र सरकार, तीन तहका सरकार बीच समन्वय हुन आवश्यक छ। एकले अर्कोलाई सहयोग पुर्याउने, सरकारले अब भनौँ न बजेटमा भएका कार्यक्रमहरू कार्यान्वयन गर्ने र निजी क्षेत्रलाई बिजनेस दिने। सरकारले जसरी संसदलाई बिजनेस दिन्छ त्यसै गरी नेपालमा पनि लामो समयसम्म, आगामी केही वर्षसम्म निजी क्षेत्रलाई सरकारले बिजनेस दिनुपर्छ। सरकारले निजी क्षेत्रलाई बिजनेस दिन सकिराखेको छैन। यदि सरकारले बजेटमा भएका कार्यक्रमहरू, परियोजनाहरू बट्टाबट कार्यान्वयन गर्ने हो, ठेक्का पट्टा गर्ने हो, जलविद्युतमा PPA खोल्ने हो भने
निजी क्षेत्रले लगानी गर्न सक्छ। अनि सरकारले धितोपत्र बोर्ड मार्फत आइपिओ एफपिओ खोल्ने हो भने ती कम्पनीहरू सूचीकृत कम्पनीहरूले पुँजी बजारबाट पुँजी परिचालन गरेर जलविद्युत लगायत विभिन्न क्षेत्रमा लगानी बढाउन सक्छन्। अब सरकारले आइपिओ पनि नखोल्ने होइन, एफपिओ पनि नखोल्ने अनि जलविद्युतमा पिपिए पनि नखोल्ने भने निजी क्षेत्रले के को लागि ब्याङ्कबाट ऋण लिने? अहिले होटल व्यवसाय पर्यटनमा लगानी गरिरहेछ निजी क्षेत्रले। राम्रा तपाईँको होटलहरू निर्माण भइरहेछन्। त्यहाँ चाहिँ अलिकति सजिलो भएको हुनाले र भविष्य पनि भएको हुनाले निजी क्षेत्रले होटल व्यवसायमा लगानी बढाइरहेछ। त्यो राम्रो कुरो हो होइन, राम्रो कुरा भइराखेको छ। तर त्यसै प्रकारले जलविद्युतमा लगानी आकर्षित गर्न जुन 10,000 मेगावाट 10 वर्षमा भारत बङ्गलादेशको एभेन्यू पनि खुल्यो। अब यसलाई शुभ सूचकको रूपमा नलिकन सरकारले अब भनौँ न पिपिए नखोल्ने, आफू पनि लगानी गर्न नसक्ने, निजी क्षेत्रलाई पनि लगानी गर्न नदिने, अब भनौँ न आफै लगानी गर्छौँ, अब इन्डियन कम्पनीहरू आएर लगानी गर्छन् भनेर पर्खेर बस्ने हो, निजी क्षेत्रलाई नेपालको निजी क्षेत्रलाई होल्डमा राख्ने हो, निरुत्साहित पार्ने हो भने अनि ब्याङ्कमा रहेको अधिक तरलताको सदुपयोगता कसरी हुन्छ? विदेशी विनिमय संस्कृतिको सदुपयोगता जलविद्युतको विकासको लागि भएन नि। अब भारतीय कम्पनीहरूले ठुल्ठुला जलविद्युत परियोजनाहरू ओगटेर राखेको छ तर कार्यान्वयनमा आएको छैन। तर केही अब साना मझौला जलविद्युत परियोजनाहरू नेपाली प्रबन्धकहरूले आफै कार्यान्वयन गर्न सक्ने क्षमता त प्रदर्शन गरिसकेका छन्। त्यसैले नेपाली निजी क्षेत्रको विकासको लागि सरकारले जे गर्नु पर्थ्यो त्यो गरिरहेछ। अन्तिमतिर छौँ हामी। अर्को कुरा, अब जुन राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षका लागि करिब 12.5% निजी क्षेत्रमा जाने कर्जा विस्तारको लक्ष्य राखेको छ। करिब 6 खर्ब तरलता छ। यो बीचमा सरकारले 3 खर्ब 30 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य राखेको छ। 6% आर्थिक वृद्धिको लक्ष्य छ। सरकारले 3.5 खर्ब करिब आन्तरिक ऋण उठाउने, 6 खर्ब तरलता हुने। हामी कहाँ 5-6 खर्ब कर्जा लगानी भइसकेपछि तरलता अभाव 2 वर्षदेखि देखिएको छैन, नत्र बारम्बार देखिन्थ्यो। भनेको 6% आर्थिक वृद्धिका लागि जुन गतिमा कर्जा विस्तार हुनु पर्थ्यो त्यो अनुसारको हामीसँग पुँजी नै छैन। सरकारले आन्तरिक ऋण उठाउँदाखेरि यसले यो वर्ष अर्थतन्त्र यस्तै रहन्छ, सरकारले लिएको 6% आर्थिक वृद्धिको लक्ष्य पनि हासिल हुँदैन भन्छन्। यसमा तपाईँको टिप्पणी के हो? मेरो टिप्पणी के छ भने सरकारले 330 अरब यो वर्ष आन्तरिक ऋण परिचालन गर्छु भनेको छ। करिब 1 खर्ब जति उठाइसक्यो। 330 अरब मध्ये 245 अरब त उसको सामा भुक्तानी गर्नुपर्ने हुन्छ। त्यसलाई घटाउनुहोस् त 84 अरब मात्रै खुदमा आन्तरिक ऋण उठाउँछ। सरकारले 330 अरब उठाउँदैमा बजारमा रहेको तरलता पुरै प्रयोगमा आउँदैन, किनभने उसले खुद नेटमा 84 अरब मात्र बजारबाट तरलता लिने हो। किनभने 245 अरब त भुक्तानी दिन्छ, भनेको बजारमै जान्छ। त्यसैले निजी क्षेत्रको लगानीको लागि तरलताको अभाव हुँदैन। सरकारले 330 अरब ऋण उठाउँछु भने तापनि किनभने उसले भुक्तानी गर्नुपर्ने पुरानो ऋण 245 अरब छँदैछ। त्यसैले निजी क्षेत्र ढुक्क हुनुपर्छ, तरलताको समस्या हुँदैन, ब्याज दरमा ठुलो समस्या आउँदैन भन्ने कुरामा निजी क्षेत्र निश्चिन्त हुनुपर्छ। जसरी होटल व्यवसायमा निजी क्षेत्रले लगानी गर्न विभिन्न किसिमका परियोजनाहरू बाहिर ल्याइरहेछ, त्यसै किसिमले निजी क्षेत्रले उद्योग व्यवसाय कृषिमा आइटी सेक्टरमा लगानी गर्नको लागि योजना बनाउनु पर्छ, बिजनेस प्लान गर्नुपर्छ। यो मौका हो, सस्तोमा पुँजी उपलब्ध छ। विदेशबाट बरो गर्नुभन्दा नेपालमै बरो गर्नु अहिले चाहिँ सस्तो छ। यसको लाभ निजी क्षेत्रले उठाउने हिसाब किताबले नेतृत्वदायी भूमिका खेल्नुपर्छ। नेपालमा अब निजी क्षेत्रका थुप्रा छाता सङ्गठनहरू एफएनसिसिआई छ, सिएएनआई छ, चेम्बर छ, विभिन्न साना धन्दामा एफएन एसआई भन्ने थुप्रा छन्। यी छाता सङ्गठनहरूले अलि नेतृत्व लिएर आफ्ना सदस्यहरूलाई, ठुला ठुला उद्योगपतिहरूलाई
होइन यी चाहिँ व्यवसायीहरूलाई उद्यमीहरूलाई प्रोत्साहित गरेर सरकारसित वार्ता गरेर के समस्या छ समाधान गर्नेतर्फ यी छाता सङ्गठनहरू लाग्नुपर्छ जस्तो लाग्छ। नेपालको भविष्य भएका भनेको 3-4 क्षेत्र नै हुन्। एउटा कृषि, किनभने बायोडाइभर्सिटी जैविक विविधताको कारणले कृषिको सम्भावना छ, जुन तपाईँको भूधरातल छ, इकोलोजी छ नेपालको, कृषिको भविष्य छ। त्यसपछि पर्यटन हो, पर्यटनमा लगानी गरिरहेछ, अझै लगानी गर्नुपर्ने आवश्यकता छ। तेस्रो भनेको जलविद्युत हो। चौथो भनेको सूचना तथा प्रविधि क्षेत्र हो। त्यसै यी 4 क्षेत्रलाई केन्द्रबिन्दुमा राखेर सरकारले पनि निजी क्षेत्रले पनि सरकारले थप के गर्नुपर्छ, त्यसमा सार्वजनिक निजी क्षेत्रको संवाद हुनुपर्छ र समस्या जुन छन् ब्याज दर बाहेकका, होइन, हिजो त तरलताको समस्या थियो, हिजो त ब्याज दरको समस्या थियो, आज त छैन। तर केले रोकिराखेको छ, त्यो तपाईँको भ्रष्टाचार हो कि ढिला सुस्ती हो कि हैरानी हो कि के कारणले निजी क्षेत्रले आत्मविश्वास गुम्या छ, त्यो उकास्न पर्यो। त्यसलाई चाहिँ उकास्ने कुराहरूमा डायलग हुन आवश्यक छ। यो भएन भने हाम्रो अर्थतन्त्र अहिले जुन अवस्थामा छ त्यही अवस्थामा रहन्छ, ठुलो परिवर्तन आउँदैन। हिजो जे थियो त्यही रहन्छ, चलिरहन्छ। हस्, समय दिनुभयो समीर सम्वादलाई धेरै धेरै धन्यवाद। अवसरको लागि धन्यवाद। दर्शकवृन्द, हुनुहुन्थ्यो अर्थवेद नरबहादुर थापा। हामीले अर्थतन्त्रको समस्या र समाधानका उपायका बारेमा कुराकानी गऱ्यौँ। फेस टु फेस यही सकिन्छ। बिदा दिनुहोस्, नमस्कार।